नेपाल चाहिँ पछिल्ला वर्षमा बिस्तारै यो भूरा नीति र विश्वराको दबाव र प्रभावमा फस्दै जान थालेको भनेर टिप्पणी हुन थालिसकेको छ तपाईँलाई के लाग्छ अन्तर्राष्ट्रिय समुदाय सामु आफ्नो राष्ट्रिय सामर्थ्य गुमाउँदै गएको नेपालले नेपालले राष्ट्रिय सामर्थ्य गुमाउने भन्दाखेरि यो क्राइसिस अफ कन्फिडेन्स चाहिँ छ नेपालमा ने किनभने निरन्तरको सत्ता परिवर्तन अनि हचुवाको आधारमा बोल्ने प्रवृत्ति परराष्ट्र मामलामा प्रत्येक नेताले मनपरी बोल्दै हिँड्ने होइन यहाँ एउटा के भने परराष्ट्र संयन्त्र भने सम्बन्ध भनेको एकदम संवेदनशील मामला हो सेलेक्टेड मान्छेले परराष्ट्र मन्त्रालयको प्रवक्ताले परराष्ट्र मन्त्रीले कतिपय ठुल्ठुला प्रश्नमा परराष्ट्र मन्त्रालयको सल्लाहबाट प्रधानमन्त्रीले बोल्ने हो एउटा त्यो छ अर्को कुरो के भने नेपालमा यो एयर डिपेन्डेन्सी भएको हुनाले मुलुकलाई सहायता दिने नेपाललाई आर्थिक सहायता दिने मुलुकहरू ल्याएर आफ्नो पक्षमा प्रभाव पार्नको लागि निरन्तर डेलिगेसन पठाइरहने कमजोर मुलुक भइसकेपछि र कमजोर नेतृत्व भइसकेपछि यिनीहरूलाई जे गरे पनि हुन्छ भनेर त्यो विदेशीहरूको त्यो साहस आएको कुनै पनि देशको मान्छेले गएर अर्को देशमा भन्न नसक्ने कुरा यहाँ आएर त्यो देशको मान्छेले नेपालको नेतालाई भनिरहेको हुन्छ म त्यो छक्क पर्छु जस्तो प्रजातन्त्र के कुरा गर्नु हो भने बेलायतमा नभएको अधिकार नेपालमा हुनुपर्छ भनेर उगाल्तो गरिन्छ अमेरिकामा नभएको अधिकार यहाँ हुनुपर्छ भनेर उगाल्त कतिपय कुराहरू एक्सेसिभ किसिमले जान सक्छ नेपाललाई प्रयोगशाला बनाउन खोज्या हुन् विदेशीहरूले पनि त्यो सबै भनिदिनुहोस् न त यो भू राजनीतिको भूमुरीमा नेपाल कुन अवस्थामा छ अहिले नेपाल अहिलेसम्म नेपाल सही ट्र्याकमै छ तर नेपालले अब ढिलो चाँडो मेरो चाहिँ मान्यता के हो भने सम्भव छ शान्ति क्षेत्रको प्रस्ताव राजा वीरेन्द्रको भिजनरी प्रस्ताव थियो अब यहाँ राजाले गरेको सबै विरोध गर्ने प्रवृत्ति छ तर राजा वीरेन्द्रकै भिजनरी तपाईँको सिक्किमको भारतमा विलय भइसकेपछि अनि विभिन्न अन्तर्राष्ट्रिय घटनाक्रम त्यो बेलामा जुन थियो अहिले पनि घटनाक्रम त्यसरी जाँदैछ त्यसले गर्दाखेरि शान्ति क्षेत्रको अवधारणालाई पुन के अरे रिभाइभ गरौँ यदि त्यो सम्भव छैन भने नेपाललाई चाहिँ स्विजरल्यान्डको मोडलमा तटस्थ राष्ट्रको रूपमा घोषणा गरेर आफ्नो आर्थिक विकासमा नेपाल केन्द्रित हुँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ मैले पूर्व पराष्ट्र मन्त्रालयले एउटा प्रवचन आयोजना गरेको थियो त्यसमा आएर पनि त्यही कुराहरू अगाडि राखेको थिएँ नेपालले ढिलो चाँडो हामी चाहिँ स्थायी रूपमा तटस्थ राष्ट्र हौँ यो राज्य खिचतानी स्ट्राटेजिक ग्लोबल खिचतानीमा हामी समावेश हुन चाहँदैनौँ भनेर हामी विकास उन्मुल हो हाम्रा आफ्ना आर्थिक पछौटि पनि छन् हामी त्यसमा केन्द्रित हुन चाहन्छौँ हामीलाई सहायता गर्ने मान्छेहरूलाई आउनुहोस् वेलकम तर हामीलाई चाहिँ तपाईँहरूको यो राजनीतिक खेचातानीमा स्ट्राटेजिक खेचातानीमा नतान्नुहोस् हामी डिक्लेयर गर्छौँ पब्लिकली भनेर भन्ने बेला आएको छ भन्ने पछिल्लो दशकमा नि यो भारतसँगको अब सम्बन्धमा नेपालले निकै उतार चढाव खेप्दै आएको छ तपाईँले केही वर्ष अघि नेपाल भारत सीमा सम्बन्धी विज्ञ समूहमा रहेर पनि काम गर्नुभयो होइन यो नेपाल र भारतको सम्बन्धमा खासमा चाहिँ समस्या कहाँनिर छ र समस्या के हो समस्या के भने राम्रोसँग होमवर्क भएर हामीले भारत भनेको असाध्यै धेरै घनिष्ठता भएको मुलुक हो सामाजिक आर्थिक ऐतिहासिक हिसाबले हाम्रो आर्थ अर्थतन्त्र धेरै हदसम्म भारतको अर्थतन्त्रमा एफिलिएटेड छ त्यसले गर्दाखेरि यहाँ कतिपय गरेर अतिरञ्जित हिसाबले भारत विरोधी प्रचारहरू पनि हुन्छ विभिन्न मान्छेहरूको आफ्नो स्वार्थको लागि म के देख्छु भने भारतसँगको सम्बन्ध राम्रोसँग कुटनीतिक हिसाबले बसेर हाम्रा समस्या यो हुन् हाम्रा मागहरू यो हुन् लेस टक भनेर विथ कन्फिडेन्स प्रिपरेसन भएर हाई त्यही किसिमको इन्टेलेक्चुअल हाइट भएको मान्छे जस्तो यहाँ अब परराष्ट्र मन्त्री बनाउँदाखेरि त्यसको ब्याकग्राउन्ड कस्तो छ त्यो मान्छेको क्षमता के छ योग्यता के छ त्यसले मान्छेले कस्तो छ नेपालको प्रस्तुति गर्न सक्छ अब जस्तो बेलायतमा अन्य देशमा हेर्नु भने भोलि को परराष्ट्र मन्त्री हुन्छ कुन पार्टी पार आयो भने को परराष्ट्र मन्त्री हुन्छ भन्ने अहिले थाहा छ हामीलाई त्यो मान्छेले त्यही किसिमको ग्रुमिङ भइरहेको हुन्छ हामी कहाँ त्यो संस्कार भएन अब के भने कसलाई राजनीतिक उसमा खेचतानीमा भागवानमा कसलाई कहाँ राख्ने भन्ने कुरा कुनै विशेषज्ञता विहीन मन्त्री परिषद बन्ने चलन आयो होइन त्यसले गर्दाखेरि भारतसँगको सम्बन्धलाई उन्नाइस सय पचासको सन्धिका पनि केही कुराहरू छन् जलस्रोत सम्बन्धी केही सन्धिहरू छन् महाकाली सन्धि लगायत त्यसको चाहिँ सिंहावलोकन गर्ने पुनरावलोकन गर्ने र, र दुई पक्षलाई समानताको आधारमा सार्वभौमिक समानताको आधारमा राम्रोसँग होमवर्क गर्ने भने यी समस्याहरू समाधान हुनसक्छ भने मलाई के पऱ्यो भने प्रोफेसर सुवेदी कि प्रधानमन्त्री पुष्पकमल दालले केही सातापछि भारत भ्रमण गर्दै हुनुहुन्छ तपाईँले चाहिँ के देख्नुहुन्छ चा कि प्रधानमन्त्रीले भारत भ्रमण गर्दाखेरि के के विषय कसरी उठाउनु पर्छ जस्तो लाग्छ यसलाई मलाई के लाग्छ भने उहाँलाई कन्फिडेन्स हुनुपऱ्यो पहिला एउटा म राष्ट्रको प्रतिनिधि भएर आउने अहिलेसम्म भएका थाती रहेका मुद्दाहरू यी हुन् यसमा राम्रो होमवर्क गरेर पहिला जस्तो म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु त अघि तपाईँले भन्नुभयो Uh, के अरे uh, मेरो चाहिँ यो चुचे नक्सा भनौँ कालापानी लिम्पिया धारा यिनीहरू नेपालको राजनीतिक नक्सामा समावेश गर्ने बेलामा मलाई नेपाल सरकारले अनुरोध गरेर त्यो द विज्ञसम्ममा बसेर मैले काम गरेँ एउटा यस्तो राम्रो रिपोर्ट दिएको छु मैले कम्प्रिहेन्सिभ रिपोर्ट नेपाल सरकारले सम्भवतः एउटा कुनै फरेन कन्सल्टेन्सी कम्पनीलाई लगाएको भए एक डेढ लाख रुपि डलर खर्च गर्नु पर्थ्यो होला मैले नेपाल सरकारलाई मेरो समय खर्च गरेर अन्तर्राष्ट्रिय स्तरको म बेलायतको क्युसी प्रोफेसर अक्सफोर्डको महाविद्यालयदेखि पाएको मान्छेहरूले सम्पूर्ण देशहरूको अन्य देशहरूको पनि अनुभव समेटेर कम्प्रिहेन्सिभ डकुमेन्ट नेपाल सरकारलाई बुझाएको छु त्यो गोप्य नै छ मैले पनि प्रकाश गर्न मिल्दैन त्यसको विषयमा म विषयवस्तुमा प्रवेश गर्न चाहन्न यी समस्याहरू भारतसँग हामीले उइन उइनको आधारमा हाम्रो एउटा के छ भने भारत गएर माग्ने हो प्रधानमन्त्री जान्दा के लिएर माग्नुहुन्छ माग्न जाने होइन क्या माग्न जाने होइन हामीले भने हाम्रा मुद्दाहरू यी हुन् विन विन सिचुएसन कसरी क्रिएट गर्न सकिन्छ हामीले केही दिन चाहन्छ यहाँ त अप्ठ्यारो कस्तो देखियो भने नि प्रोफेसर सुवेदी कि दुवै चाहिँ देशका विज्ञ समूहहरूबाट इपिजी बनाएको थियो त्यसले दिएको रिपोर्ट त अलपत्र रहेको अवस्थामा अब तपाईँले त्यत्रो समय त्यत्रो आफ्नो चाहिँ सामर्थ्य खर्च गरेर बनाउनु भएको रिपोर्ट सार्वजनिक भएन भन्ने कुरा अथवा त्यो कार्यान्वयन भएन भन्ने कुरा चाहिँ अब कता कता यो हाम्रो चाहिँ हुन्छ नि यो यस्तै छ नेपाल भने यस्तो खालको लाग्दैन लाग्छ तथापि मैले दिएको रिपोर्ट भोलि कि किसिमले नेपालको सरकारले जिम्मेवार हिसाबले भारतको सरकारले जिम्मेवार हिसाबले वार्ता हुने स्थितिमा त त्यो रिपोर्टले काम गर्ला नि त एकदिन अथवा अन्त्यमा गएर यदि कुटनीतिक वार्ताबाट द्विपक्षीय वार्ताबाट समाधान हुन सकेन नेपाली अन्तर्राष्ट्रिय न्यायिक अधन निकायको ढोका गजको जानुपर्ने स्थिति आएछ भने त्यतिखेर मान्छेलाई उपयोगमा आउला नि प्रतिवेदन त्यसले अब हामीले नक्सामा चाहिँ जुन जुन भूमि समेटेर चाहिँ नक्सा जारी गऱ्यौँ नि रा नेपालको राजनीतिक नक्सा अब त्यो नक्साले समेटिएको भूमि फिर्ता ल्याउन कति सहज कति असहज के छ धेरै गाह्रो कुरा हो धेरै उगालो कुरा हो यो तर मैले भने त्यसका विभिन्न मोडालिटी छन् संसारमा विभिन्न अभ्यासहरू भएका छन् ती अभ्यासहरूको अध्ययनको आधारमा म के भन्न चाहन्छु भने भारतसँग हामीले विन विनको सिचुएसन क्रिएट गर्न सकिन्छ त्यसमा मेरो कन् म आफू कन्फिडेन्स छु तर त्यसको लागि होमवर्क हुनुपऱ्यो म मा उपयुक्त मान्छे उपयुक्त ठाउँमा हुनुपऱ्यो साहस हुनुपऱ्यो भारतमा गएर के अरे वार्ता गर्दाखेरि आफूलाई इन्फिरियर छान्नु भएन माग्न आगो भन्ने ठान्नु भएन म एउटा सार्वभौम राष्ट्रको प्रधानमन्त्रीको स्थितिले मुलुकमा आउँदैछु समस्याहरू यी छन् प्रधानमन्त्रीजी बसौँ छलफल गरौँ विज्ञ मानिसहरू राखौँ अहिलेको एक्काइसौँ शताब्दीको जमानामा तपाईँ भारत लोकतन्त्र नेपाल लोकतन्त्र दुईवटा लोकतान्त्रिक मुलुकको बिचको सम्बन्ध किन यो स्थितिमा राख्ने यसलाई पनि लोकतान्त्रिकरण गरौँ दुई देशको सम्बन्ध लोकतान्त्रिकरणकरण गरौँ भन्दाखेरि मेरा भारतको कुनै पनि प्रधानमन्त्री नाइ भन्न सक्नुहुन्छ सक्नुहुन्छ भन्ने जस्तो मलाई लाग्दैन